हेलो एभ्रिवान, तपाईहरुलाई हाम्रो युट्युब च्यानल इन्भेस्टर नेपालमा स्वागत छ। आज हामी तपाईहरुलाई शेयर बजार सम्बन्धी केही जानकारी दिन गइरहेका छौं। सुरु गरौँ आजको भिडियो। कुनै पनि कम्पनीलाई आफ्नो व्यवसाय सञ्चालन गर्न पुँजीको आवश्यकता पर्छ। कम्पनीले आफ्नो पुँजी जुटाउन शेयर जारी गर्ने गर्छ। कुनै पनि कम्पनीको पुँजीलाई धेरै अंशमा विभाजन गरी लगानीकर्तालाई बिक्री गरिन्छ भने त्यस्तो अंशलाई शेयर भनिन्छ। अब हामी शेयर बजार र यस अन्तर्गत पर्ने प्राथमिक बजार र दोस्रो बजारबारे जानकारी लिन गइरहेका छौं। शेयर बजार भनेको शेयरको कारोबार हुने ठाउँ हो। यहाँ आफूसँग भएको शेयर बेच्ने वा नयाँ शेयर किन्ने गरिन्छ। यहाँ लिस्टेड पब्लिक कम्पनीको शेयर कारोबार हुन्छ। प्राइमरी मार्केट कम्पनीबाट पहिलो पटक जारी भएको शेयरहरू जस्तै आइपिओ, एफपिओ को ट्रान्ज्याक्सन हुने बजार नै प्राइमरी मार्केट हो। नयाँ लगानीकर्ताहरूका लागि लगानी गर्न प्राइमरी मार्केट एकदमै उपयुक्त मानिन्छ। मेरो शेयर एपबाट प्राइमरी मार्केटमा कारोबार गर्न सकिन्छ। आइपिओ पहिलो पटक कुनै कम्पनीको शेयर जारी गरिएको छ भने त्यसलाई आइपिओ भनिन्छ। आइपिओ निष्कासन गर्न कम्पनी सुरु भएको कम्तीमा 1 वर्ष पुरा भएको हुनुपर्छ। एफपिओ कुनै कम्पनीले एक पटक आइपिओ निष्कासन गरिसकेको छ र स्टक एक्सचेन्जमा समेत लिस्टेड भइसकेको छ भने त्यस्तो कम्पनीले थप शेयर पब्लिकलाई इस्यु गर्नुलाई एफपिओ भनिन्छ। फेस भ्यालुमा प्रिमियम जोडेर एफपिओ जारी गरिन्छ, त्यसैले एफपिओ महँगो हुन्छ। अब लागौं सेकेन्डरी मार्केटतिर। आइपिओ र एफपिओ मार्फत किनिएका शेयरहरू बिक्री गर्न सकिने ठाउँलाई सेकेन्डरी मार्केट भनिन्छ। यस्ता शेयरहरू नेप्सेमा लिस्टेड भए पश्चात ब्रोकर कम्पनी मार्फत कारोबार हुन्छ। यस्तै शेयर सम्बन्धी थप जानकारीहरू लिन हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।